नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ। म दिनेश परियार अनि म सम्झना श्रेष्ठ। नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिक प्रति जिम्मेवार बनाउन खुला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद। यूएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, टिकटक, युट्युबबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ। आज रेडियो कार्यक्रम संसद र सांसदको 12औं श्रृंखलामा हामी 3 तहका सरकारको सामञ्जस्य र संसदको भूमिकाका विषयमा छलफल गर्दैछौं। संविधानको कार्यान्वयन, नागरिकलाई दिने सेवा, नागरिकका मुद्दा र त्यसमा साझा सहकार्य कस्तो छ, संसदले के गरिरहेको छ भन्नेमा बहस गर्नेछौं। संघ, प्रदेश र स्थानीय तह बीचको समन्वय तथा अन्तर सम्बन्धमा ऐन बनेको छ। संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध, समन्वय र पारस्परिक सहयोगका लागि संघीय संसदले ऐन पारित गरेको छ। तर त्यो ऐन अनुसार समन्वय र सहकार्य भएको छ त भए नभएको संसदले हेर्छ कि हेर्दैन? आज हामी त्यसको खुल्ला बहस गर्दैछौ। बहसका लागि हामी तपाईलाई लैजाँदैछौ बागमती प्रदेशको राजधानी हेटौडातर्फ। नमस्कार। कार्यक्रम संसद र सांसदको यो विशेष बहसमा तपाईहरुलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम नेपाल एफएम नेटवर्क मार्फत देशभरिका 100 भन्दा बढी रेडियोबाट देशैभरि nfmnews.com मार्फत संसारभर र तपाई चाहेको बेला सामाजिक सञ्जालमा जुनसुकै बेला पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी सरकार बीचको अन्तर सम्बन्ध, कानून कार्यान्वयन र त्यसमा संसदको भूमिकाका विषयमा छलफल गर्दैछौँ। बागमती प्रदेशको राजधानी हेटौडामा हामी छलफल गर्दैछौँ। हाम्रो छलफलका लागि आज बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठ हुनुहुन्छ। बागमती प्रदेश सभाका उपसभामुख अप्सरा चापागाई हुनुहुन्छ। समग्र मकवानपुरको स्थानीय सरकारको प्रतिनिधित्व गर्दै हामीसँग जिल्ला समन्वय समितिका प्रमुख ललित घलान हुनुहुन्छ। मान्य सांसदज्यूहरू यो छलफलमा हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रम संसद र सांसदको यो विशेष छलफलमा स्वागत छ। म सबभन्दा पहिले यो छलफलको सुरुवात चाहिँ स्थानीय सरकारबाट सुरु गर्न चाहन्छु। तपाईहरु बीचमा कस्तो छलफल हुन्छ? बागमती प्रदेश सरकारले के गरिदियो भने स्थानीय सरकारका लागि सहज हुन्छ र कुन मुद्दा संसदमा पुगेर अझ त्यसलाई सहजीकरण गरिदियो भने स्थानीय सरकारलाई सहज हुन्थ्यो होला? ललित घलानबाटै छलफलको सुरुवात गर्न चाहन्छु। धन्यवाद ज्यू, मान्यज्यूहरू, पालिकाका प्रतिनिधिज्यूहरू र सञ्चारकर्मी, अन्य मित्रहरू। आज यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। कतिपय सवालमा चाहिँ स्थानीय तहलाई संघले या प्रदेशले कतिपय अधिकारहरू चाहिँ मिच्यो अर्थात् चाहिँ दिएन भन्ने पनि आभास भइरहन्छ कुराहरू छ। केही कुरा छ त्यस्तो तपाईहरुले प्रदेशले कानून बनाइदिएन, त्यसकारण तपाईले त्यो कानून बनाएर स्थानीय तहमा काम गर्न सकिएन, अथवा यो अधिकार चाहिँ हामीले स्वतन्त्र ढंगले उपयोग गर्न पाएनौं र अलिकति प्रदेशले हार्दिकतापूर्वक व्यवहार गरेन र संसदले अलिकति सहजीकरण गरिदियो भने हामीलाई सहज हुन्थ्यो भन्ने केही छ र त्यस्तो उदाहरण? अब कतिपय सवालमा तपाईको स्थानीय तहहरूलाई दिएको अब साझा अधिकारको कुराहरू छ। कतिपय चाहिँ संघले र स्थानीय प्रदेशले ऐनहरू नबन्दाखेरि चाहिँ परेको अप्ठ्यारोहरू पनि छ। जति बागमती प्रदेश सरकारले कानून बनायो, स्थानीय तहसँग त्यो कानून बन्ने क्रममा कतिको अन्तर्संवाद हुन्छ, कतिको स्थानीय तहमा गएर संसद छलफल गर्न पुग्छ, त्यस्तो चाहिँ भएको छ? हुँदै नभएको भन्ने कुरा त होइन। छलफल अन्तर्क्रियाको चाहिँ अब लेभलमा पनि पुगिरहेको हुन्छ। कतिपय निर्माणको क्रममा, कतिपय कार्यान्वयनको क्रममा पनि छलफल अन्तर्क्रिया त भइरहेको हुन्छ। तर चाहिँ अब छलफल अन्तर्क्रियाको निचोड चाहिँ कहिले कहिले तपाईँको स्थानीय तहलाई अनुकूलता चाहिँ नदिने चाहिँ हुनसक्छ चाहिँ भइरहेको। यहाँ मान्य मन्त्रीज्यू हुनुहुन्छ, उपसभामुख मान्य सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ भनेर तपाईँले छलफल भइरहेछ भन्नुभएको त होइन नि? होइन, उहाँहरू हुनुहुन्छ, तर कतिपय सवालमा चाहिँ अब प्रदेशको पनि आफ्नो चाहिँ अब इन्ट्रेस्ट त चाहिँ आइ नै हाल्छ होइन। ती कुराहरूमा भए तापनि कतिपय सवालमा चाहिँ तपाईँको स्थानीय तहको चाहिँ अधिकारहरू चाहिँ तपाईँ कटौती गर्ने सवालमा संघ र प्रदेशले लिइरहेको भन्ने भान चाहिँ भइरहेछ। मान्य मन्त्रीज्यू हुनुहुन्छ, बागमती प्रदेश सरकारको तपाईँ मन्त्रीका हैसियतले यसलाई तपाईँले कसरी लिनुभएको छ? धन्यवाद। आज हामी विशेष गरेर यो छलफल जो गरिरहेका छौँ, यो छलफल निकै महत्त्वपूर्ण छ। म अलिकति यहाँहरूको बिचमा हाम्रो नेपालको संविधानले यसको प्रस्तावनामा जो लेखिएको छ, एकचोटि म यो कुरालाई यहाँनिर स्मरण गर्न चाहन्छु। नेपालको संविधान 2072 को प्रस्तावनामा सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक,
बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक अधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर लेखिएको छ। यो कुरालाई प्राप्त गर्नको निम्ति अर्थात् यो संविधानलाई लागू गर्न सङ्घीय सरकारले पनि आवश्यक कानुनहरू निर्माण गर्नु पर्यो, प्रदेश सरकारले पनि गर्नु पर्यो र स्थानीय सरकारले पनि गर्नु पर्यो र हाम्रो यो संविधानको मैले यहाँलाई रोकेँ 6 वर्षको सङ्घीयताको अभ्यासमा यहाँले अहिले जे प्रस्तावना पढेर सुनाउनु भयो त्यो अनुरूपको तिनै तहका सरकारले व्यवहार गरे त? हो, म तपाईँको यही प्रश्नमा आउन चाहँदै थिएँ। हाम्रो संविधानको अनुसूची 5 देखि अनुसूची 9 सम्म 3 तहको सरकारको एकल अधिकार र साझा अधिकारको सूची तय भएको छ। जुन 5 वटा सूचीहरू छन्, यी सूचीहरूमा सूचीबद्ध गरेका मध्ये एकल अधिकारको बारेमा समस्या भएन, तर जब साझा अधिकारको सूचीको कार्यान्वयनको कुरा आउँछ त्यतिखेर पहल कसले गर्नु पर्यो? सङ्घीय सरकारले गर्नुपर्छ। मन्त्रीज्यू कहाँ फेरि आउँछु। म उपसभामुखज्यूलाई सोध्न चाहेँ, मन्त्रीज्यू सँगै हुनुहुन्छ, बागमती प्रदेश सभा चाहिँ 3 तहका अन्तर्सम्बन्धलाई बलियो बनाउने गरी बनेका कानुन कार्यान्वयनका निम्ति सरकारलाई पनि सहज गर्ने, समन्वय गर्ने र स्थानीय तहसँग जोडिने गरी बागमती प्रदेश सभा चाहिँ चुकेको छ भन्ने सुन्नमा आउँछ। यो मुद्दालाई कसरी हेर्नु भएको छ? धन्यवाद। एकदम महत्त्वपूर्ण छलफलको लागि र महत्त्वपूर्ण प्रश्नको लागि। विशेष गरेर यो 3 वटा संरचना छ नि, हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहबीच कानुन त बन्यो। कानुन के को लागि बन्छ भने कानुन चाहिँ स्थानीय जनताको आवश्यकताको लागि बन्ने हो। जति बढी स्थानीय समुदायको जनताको सहभागिता भयो, जसको लागि बन्ने उसको सहभागिता भयो भने कानुन राम्रो हुन्छ। हाम्रो जनताको प्रतिनिधित्व गर्ने प्रदेश सभामा त तपाईहरुले नियमै निलम्बन गरेर त्यो छलफल प्रक्रिया नै नलगेर पारित गर्नु भयो त? हैन, त्यो विशेष केस मात्रै हो। एउटा केसमा त्यो भएको छ। त्यही भएर हामीले बागमती प्रदेश सभाले अहिले यो बनेका कानुनहरू कसरी कार्यान्वयन भइरहेका छन् भनेर यो अवधिमा हामीले जिल्ला जिल्लामा गएर सम्बन्धित स्थानीय निकाय अनि सरकारवालाहरू र प्रदेश सभाकै प्रतिनिधिहरू, इभेन सभामुख, म आफै उपसभामुख लगायत गएर हामीले छलफल पनि गरेका छौँ। त्यो बनाउने कि भएन भन्ने हेर्ने संयन्त्र के हो त संसदभित्रको? अहिलेको संयन्त्र भनेको चाहिँ हाम्रो यही हामीसँग भएको समितिहरू, हामीले सभामा गर्ने त्यही स्थानीय तह अनि जिल्ला तह र प्रदेश तहसँग गर्ने इन्टरेक्सनहरू अनि हामीले ठाउँ ठाउँमा गएर गर्ने छलफल बहसहरू नै अहिले चाहिँ त्यो संयन्त्रको रूपमा स्थापित भएको छ। त्यस्तो विशेष छुट्टै संयन्त्र चाहिँ तय भएको देखिँदैन। हस्, यहाँ मान्य सांसदज्यूहरू पनि हुनुहुन्छ। 3 तहको सरकारको समन्वयमा तपाईँहरूले संसदभित्र कस्तो भूमिका खेल्नुहुन्छ? संसदभित्र तपाईहरुले त्यो विषय उठाउनुहुन्छ कि उठाउनुहुन्न? समितिमा छलफलको विषय छुट्टै बन्ला कि नबन्ला? म यहाँहरूको कुरा सुन्न र सुनाउन चाहन्छु। सबभन्दा ओल्लो छेउमा हुनुहुन्छ सांसद रत्नप्रसाद ढकाल। खास गरी अन्तरसरकारी सम्बन्धको विषयमा जुन प्रकारको संवादको कार्यक्रमको आयोजना गर्नुभएको छ, म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरी सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय तथा यसलाई चाहिँ सञ्चालन गर्ने यो ऐन छ, त्यो ऐनले व्यवस्था गरे अनुसारका चाहिँ यी तिनै कुराहरूलाई इङ्गित गरेको छ र त्यो ऐन अनुसारको कार्यान्वयन गर्नुपर्छ। त्यसको पहिलो पक्ष भनेको चाहिँ नीति निर्माणको तह भन्छ अथवा ऐन, नियम र कानुनको कुरा छ। बागमती प्रदेश सभामा तपाईँ बैठकहरूमा जति पटक बोल्नुभयो, सङ्घीय सरकारको समन्वयमा प्रदेश सभाले यस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ अथवा बागमती प्रदेश सरकार र सङ्घीय सरकारको समन्वय भएन
भनेर संसदमा यहाँले कतिपटक बोल्नुभयो र त्यो विषय कतिपटक प्रवेश पायो? अहिलेको कार्यकालमा त कमै बोलेको छु। अघिल्लो कार्यकालमा हामी सरकारमै हुँदा पनि हाउसमा पनि बोलेका छौँ, प्रदेश सरकार मार्फत सङ्घीय सरकारमा पहल गर्नुपर्छ पनि हामीले भनेका छौँ। हिजो म सरकारमा हुँदाखेरि यो क्याबिनेटमा पनि छलफल भएको विषयवस्तु हो र कतिपय विषयवस्तुहरू हामी सङ्घीय सरकारको ध्यानाकर्षण पनि गराएका छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग राजधानीबाट सङ्घीयताका विज्ञ मिन बस्नेत सर जोडिनु भएको छ। 3 तहको सरकारको समन्वय सम्बन्धमा संसदको भूमिका के हुन्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। तपाईँले के देख्नु भएको छ आजसम्मको अध्ययनले संसदको भूमिका त्यसमा कसरी जोडिन्छ होला? हामी तपाईँको भनाइ सुन्न चाहन्छौँ हेटौँडाबाट। जसको भूमिकाप्रति जिम्मेवारीप्रति नै प्रश्न उठ्न थाल्यो भनेपछि ऊ नै सक्रिय हुनुपर्छ। त्यसकारणले आफ्नो भूमिका के हो, संवैधानिक दायित्व के हो भनेर चाहिँ पुष्टि गर्नको लागि पनि त्यो चाहिँ बढी सक्रिय हुनुपर्नेमा जस्तो प्रदेश संसदको विषयगत समितिहरू खासै सक्रिय देखिँदैनन्। त्यो विषय समितिमा चाहिँ कस्ता खालका छलफलहरू भइरहेछन् त्यसलाई चाहिँ एउटा सार्वजनिक रूपमा चाहिँ बहसको विषय सार्वजनिक रूपमा प्रस्तुत गर्ने, त्यहाँ भएका छलफलहरूलाई चाहिँ आम जनताको एक्सेसमा पहुँचमा चाहिँ कसरी पुर्याउने, त्यसलाई लाइभ गर्ने हो कि यस्ता कुराहरूमा गयो भने मात्रै ओनरसिप जनताले चाहिँ प्रदेश संसदले काम गरिरहेको छ भन्ने खालको चाहिँ ओनरसिप पनि लिन सक्छ। अन्तर स्थानीय तह साझेदारीमा विभिन्न कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। ती कार्यक्रमहरू अन्तर स्थानीय तहमा चाहिँ ती कार्यक्रम छन् कि छैनन्? प्रदेश सरकारको चाहिँ बजेट अनुदानहरू चाहिँ स्थानीय तहलाई गएको अनुदानमा चाहिँ त्यस्ता खालका गतिविधिहरू चाहिँ भएका छन् चाहिँ त्यो विकास समितिहरूले चाहिँ अर्थ समितिहरूले त्यसलाई चाहिँ अनुगमन गर्न सक्छ। जस्तो अन्तर सरकार समन्वय र सहजीकरणमा चाहिँ ऐनहरू त्यो तहगत सरकारको बिचमा चाहिँ भएका छन् कि छैनन् त्यो पनि हेर्न सक्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। संसदमा पुगेका विधेयकहरू हुन्, चाहे ऐन कार्यान्वयन गर्ने कुरा हो, त्यहाँ न सुझाव पेटिका राखिएको छ स्थानीय तहमा, न स्थानीय तहले मेरो प्रदेशको प्रदेश सभामा यो विषयमा छलफल हुँदैछ, तपाईँहरूको मत के छ भनेर नागरिक तहमा छलफल गरेर त्यहाँका सुझावहरू संसदमा पुर्याउँछ। त्यो संयन्त्र हामी कहाँ कुनै पनि प्रदेशमा देखिएको छैन। म सांसदज्यूको भनाइ सुनिसके पछाडि उपसभामुखज्यूलाई नै जोड्न चाहेँ। स्थानीय तहबाट जसले प्रतिनिधित्व गरेर प्रदेश सभामा मान्य सांसदको रूपमा आउनु भएको छ, उहाँहरूले प्रदेश सभामा राम्रोसँग आफ्नो आफ्नो स्थानीय तहबाट चाहिँ कुराहरू ल्याइराख्नु भएको छ। संयन्त्र त छैन नि त, उहाँहरूले सांसदहरू जनताका प्रतिनिधि हुन्, उहाँहरूले ल्याइहाल्नुहुन्छ नि भनेर मात्रै हामीले त्यसैलाई व्याख्या गर्ने कि संयन्त्र पनि बनाउने? होइन, संयन्त्र बनाउन आवश्यक छ, चाहे त्यो सुझाव पेटिकाको रूपमा होस्। अहिले हामीले भइरहेको संयन्त्र पनि प्रभावकारी रूपले कतिपय चलायमान नभएको स्थितिलाई अझै बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने मेरो तर्क हो। धन्यवाद। म मन्त्रीज्यू कहाँ फेरि आएँ। अघि हामीले विज्ञको कुरा पनि सुन्यौँ। प्रदेशका सांसदहरूले, प्रदेश संसदले र सरकारले जुन ढङ्गले संविधानको अघि यहाँले मर्म सुनाउनु भयो, मर्मलाई पक्रिन नसक्दा पो प्रश्नहरू आए कि प्रश्न आए, आउनु नपर्ने आए भन्नुभन्दा पनि प्रश्न किन आए भन्नेतिर प्रदेश संसद र सरकार सचेत हुनुपर्ने हो कि भन्ने उहाँको भनाइ थियो। त्यसमा तपाईँको भनाइ चाहिँ के छ? संविधानको स्पिरिटलाई लागू गर्नको निम्ति जुन हाम्रा संरचनाहरू निर्माण हुनुपर्दथ्यो त्यो स्पिरिट र स्ट्रक्चरको बिचमा विरोधाभास छ के अर्थमा? अब संविधानले त समाजवादको कल्पना गर्छ, तर हाम्रा जो संरचनाहरू छन् यी संरचनाहरूले त्यो गर्नको निम्ति सहयोग पुर्याउँदैन। व्यक्तिगत रूपमा सांसदको योग्यतामाथि प्रश्न उठ्छ, भएको त्यहाँनिर हो समस्या। त्यो सरकारलाई त संसदमा कुरा नउठ्दियो हुन्थ्यो, मन्त्रीलाई रोस्टममा उभ्याएर प्रश्न नगरिदियो हुन्थ्यो भन्ने लागिरहन्छ होला? होइन, एकदमै लाग्दैन। मेरो आफ्नो निजी कुरा गर्छु, सबभन्दा बढी प्रश्न उठोस्, सबभन्दा बढी बहस होस्, छलफल होस् भन्ने म चाहन्छु। भने त्यसमा संसद र सांसदहरू चुके, तपाईँहरूलाई जिम्मेवार बनाउन? चुके होइन, आम नागरिकको सरोकारको विषयमा आम नागरिकहरूसँग नि छलफल अन्तर्क्रिया विमर्श गरेर हामीले उहाँहरूको फिडब्याकको आधारमा विधेयक तयार गर्ने हो र त्यसलाई अन्तिम रूप दिने त फेरि प्रक्रियागत हिसाबले संसद। यहाँको मन्त्रालय चाहिँ कानुन उत्पत्ति गर्ने विभागीय मन्त्रालय पनि हो, यहाँको मन्त्रालय मार्फत नै संसदमा जान्छन् विधेयकहरू। अन्तर सम्बन्धको आज हामी छलफल गरिरहेका छौँ। कुनै स्थानीय तहलाई यो विधेयक हामी तयार गर्दैछौँ, त्यो स्थानीय तहका नागरिकको सुझाव केही छ? बागमती प्रदेशका स्थानीय सबै सरकारलाई केही भन्नुभयो त आजसम्म? 60वटा ऐनहरू अहिले बागमती प्रदेश सरकारले निर्माण गरिसकेको अवस्था छ र बाँकी जो 39वटा छ त्यो बाँकी 39वटा पनि अहिले पाइपलाइनमा छ। जस्तो उपसभामुखज्यूले अघि भन्नुभयो, हामीले कृषि विधेयक टेबल गरेका छौँ, युवा वैज्ञानिक विज्ञान प्रविधि सम्बन्धी हिजो मात्रै टेबल गरेका छौँ, भाषा सम्बन्धी 1-2 दिनमा टेबल हुँदैछ, त्यस पछाडि गएर अरू पनि हामीले टेबल गर्दैछौँ भने हामी तीव्रतामा नै काममा अगाडि बढेका छौँ।
टेबल गर्नु अगाडि मैले अघि गरेको प्रश्न चाहिँ हो, टेबल कति छलफल भयो नागरिकका विषयमा बीचमा मैले म किन अलि मौन रहन चाहेको भने हिजोको परम्पराको बारेमा मैले बोल्नु त्यति उपयुक्त हुँदैन। म त अहिले यो मन्त्रालयको जिम्मा लिएको त धेरै महिना त भएको छैन। हिजो जे भए पनि अब हामीले व्यापक रूपमा जनस्तरमा नै त्यसलाई छलफल गरेर हामीहरू विधेयक चाहिँ निर्माण गर्छौँ। म मान्य सांसदज्यूको कुरा सुन्छु, त्योभन्दा अगाडि अलिकति एउटा प्रश्न चाहिँ मैले समन्वय समितिको प्रमुखबाट लिन चाहेँ। यी नागरिकका मुद्दा हुन्, यो संसदले छलफल गरिदियोस्, बागमती प्रदेश सभाका सांसदहरूले यो मुद्दा उठाइदिए हुन्थ्यो भनेर स्थानीय तहका साझा मुद्दा तपाईँहरूले पुर्याउनु भयो त संसदमा? जिल्ला समन्वय समितिले तपाईँको चाहिँ स्थानीय तहहरूमा भएको कुराहरू या चाहिँ अब नियमकै कुराहरू गरौँ, त्यसको चाहिँ अब सङ्कलन गर्ने अर्थात् चाहिँ त्यसलाई चाहिँ अब कुनै मुद्दा पुर्याउनु भयो त संसदमा? त्यो त हामीले पुर्याइरहेको हुन्छ संसदमा, त हामीले त्यो समिति मार्फत छलफलको मिटिङ के पुर्याउनु भयो त सुनाउन सक्नुहुन्छ? अब जस्तो हाम्रो जिल्लामा भएको समस्याहरूको कुरा, स्थानीय तहलाई परेको अप्ठ्यारो कुराहरूको सवालमा चाहिँ राजस्वसँग सम्बन्धित कुराहरू अप्ठ्यारो परिरहेको हुन्छ, चाहिँ अब सामान्य मिटिङहरू भइरहेको हुन्छ, अर्थात् विषयहरू उठान भइरहेको हुन्छ। कतिपय सवालमा चाहिँ अब हामीले मुख्यमन्त्री या चाहिँ अब मान्यज्यूहरू अर्थात् चाहिँ मन्त्रीज्यूहरूलाई राखेर पनि अन्तर्क्रिया हामीले गरिरहेको हुन्छौँ। अन्तर्सम्बन्ध त सङ्घ र प्रदेशले मात्रै गरिदिने होइन होला, स्थानीय तहले पनि गर्नुपर्ने होला। तपाईँहरूको अन्तर्सम्बन्धको अपेक्षा गर्ने, आफू चाहिँ अगाडि नबढ्ने कसरी अन्तर्सम्बन्ध होला? हामीले चाहिँ अपेक्षा गरेर अर्थात् अगाडि नबढेको भन्ने कुरो त होइन होइन, छलफल अन्तर्क्रिया त भइरहेकै छ। अब संस्थागत तरिकाले नयाँ तरिकाले तपाईँहरू स्थानीय तहका मुद्दा संसदमा सरकारमा पुर्याउनुहुन्छ? पुर्याउँछौँ, हामी पुर्याउँछौँ। हस्, यहाँलाई धन्यवाद। म मान्य सांसदजीहरूको केही कुरा सुन्न चाहेँ। मान्य सांसद ठुला थामे, यहाँले चाहिँ यो विषयलाई कसरी बुझ्नु भएको छ? संसदभित्र कस्तो खालको छलफल भयो? यो जुन छलफल आज भइरहेको छ, यो छलफल पछाडि यहाँको प्रतिक्रिया के छ? धन्यवाद छ यहाँहरू सबैलाई। समन्वयले अहिले के चाहिँ गर्नु सक्छ भन्दाखेरि समन्वयको मतहतमा त्यहाँ नगरपालिका होला, महानगरपालिका जति छ स्थानीय तहहरू, त्यो स्थानीय तहहरूसँग चाहिँ चट्टै बोलाएर चाहिँ त्यो उहाँहरूले चाहिँ संवाद एउटा चाहिँ अन्तर्क्रिया गरेर चाहिँ त्यहाँ के सम्भावनाहरू हुनसक्छ, तपाईँको एउटा पालिकामा एउटा राष्ट्रिय योजना आयोजनाहरू के हुनसक्छ, त्यहाँ चाहिँ समृद्धि आउने हिसाबको कस्तो योजना बनाउन सक्छ, त्यो चाहिँ समन्वयले लबिङ गरिदिएदेखि राम्रो हुन्थ्यो। यो पालिकामा त्यस्ता मुद्दाहरू संसदमा पुर्याइदिए हुन्थ्यो संसदमा। अनि यो काम चाहिँ हजुरले गरिदिनुहोस् भन्ने खालको चाहिँ समन्वयले गर्यो भने म सम्भावना पनि देख्छु। त्यसै गरी सांसद भुवनेश्वरी श्रेष्ठ, यहाँको कुरा चाहिँ के छ? स्थानीय तह र प्रदेश सरकार बीचको समन्वयमा यहाँहरू कहाँनिर हुनुहुन्छ? तपाईँको त्यो कुरा मैले सुन्न चाहेँ। दुधौली नगरपालिका मेरो सिन्धुली जिल्लामा त्यहाँ पर्छ। त्यो जुन योजनाहरू जहाँ विभिन्न प्लेटफर्मबाट गएको हुन्छ नि त, त्यहाँ अरू विचारका चाहिँ के अरे मेयर छ भने, अर्कै क्या सांसद भएको छ भने समन्वय नगर्ने, कुनै योजनाहरू नसोध्ने, त्यहाँको समस्या हामीलाई अवगत नगराउने, योजनाहरू चाहिँ त्यहाँनिर कार्यान्वयन गर्दाखेरि बोलाउँदै नबोलाउने, के छ समस्या? प्रदेश सरकारले पनि सोध्दैन, स्थानीय सरकारले पनि तपाईँलाई सोध्दैन। बिल्कुल पास। एउटा अहिले 9 महिना भइसक्यो होला त्यो स्थानीय सरकारमा एउटा कार्यक्रम इन्भल्भ गरेको छैन। यदि इन्भल्भ गर्न म के अरे जबरजस्ती जान पनि मिलेन नैतिकताले। तर सोध्नुपर्ने त तपाईँहरूले हो नि, होइन र? सांसदको भूमिका हो नि प्रश्न गर्ने सरकारलाई, स्थानीय सरकारलाई। मैले सोधेछु एउटा कार्यक्रम खानेपानीको कार्यक्रममा जुन उद्घाटन कार्यक्रम भयो त्यसमा चाहिँ अनि के अरे पहिला बोलाइसकेपछि तपाईँ नआउनुहोस्, आयोजकले तपाईँ नआउनुहोस्, तपाईँ आयो भने मेयर आउनुहुन्न, यस्तो समस्या, यसलाई हल गर्ने नियम बन्न जरुरी छ। भनेको राजनीतिक सिद्धान्तका आधारमा पनि समन्वयमा समस्या छ। समस्या एकदम ठुलो। यसलाई कसरी चिरफार गर्न सक्छ? एउटा यो सम्बन्धी चाहिँ समन्वयकारी बनाउनका लागि कानुन ल्याएर समन्वय गराउनुपर्छ जस्तो मलाई लाग्छ। हस् त, धन्यवाद। हस्, धन्यवाद। हाम्रो यो छलफलमा अघि हामीले भर्चुअल माध्यमबाट विज्ञको कुरा सुन्यौँ। स्थानीय तहका केही व्यक्तिहरू पनि भर्चुअल्ली हाम्रो छलफलमा जोडिनु भएको छ। आज हामी जहाँ छलफल गरिरहेका छौँ, बागमती प्रदेशको राजधानी हेटौँडा उपमहानगरपालिकाका मेयर यो कार्यक्रममा आउन खोज्दै पनि सहभागी हुनु भएन, तर उहाँ बाहिरबाट भर्चुअल्ली हामीसँग जोडिनु भएको छ। उहाँलाई सोध्न चाहन्छु, नगरपालिका सङ्घको उहाँ सहकोषाध्यक्ष पनि हुनुहुन्छ, मीना कुमारी लामा हुनुहुन्छ। म यहाँलाई तपाईँको कुरा राखिदिन अनुरोध गर्छु। सबभन्दा पहिला त धन्यवाद पनि दिन चाहन्छु। जसरी यो संविधानको मर्म अनुसार तिनै सरकारलाई बलियो सरकारको रूपमा व्यवस्था गरेको छ, जुन कार्यान्वयनको चरणमा हामीले अब दोस्रो स्थानीय निर्वाचनदेखि लिएर द्वितीय निर्वाचन सकिसकेको छ। यो अवस्थामा आइरहँदा हामीले धेरै कामहरू गरिसक्नुपर्ने हो। अझ स्थानीय तहसँगै नजिकको प्रदेश सरकार भएको हुनाले प्रदेशले पनि आफ्नो कानुनहरू बनाउने चाहिँ प्रक्रियामा छिटो छरितो निर्माण गर्ने र यसलाई कार्यान्वयन चरणमा लाँदा यसले अझ हामीले जुन नागरिकसँग अपेक्षा छ
सरकारसँग अपेक्षा छ, जुन व्यवस्थासँग अपेक्षा छ त्यसलाई कार्यान्वयनको चरणमा हामीले छिटो छरितो कार्यान्वयन गर्न सक्छौँ, त्यो कुरालाई अत्यन्तै आवश्यक छ। जसकारण कति कानुनहरू अहिले नबनिरहँदाखेरि काम गर्ने कुराहरूमा पनि दोहोरोपन आउने, त्यसपछि एकअर्कामा कानुनकै बाट बाजिएर काम गर्नु अप्ठ्यारो पर्ने कुरा अवस्था आएको छ। यो अवस्थामा प्रदेशका माननीयहरूले विशेष तनाखो भएर विशेष चाहिँ यसलाई ध्यान दिएर चाहिँ जानुपर्छ भन्ने कुरा जरुरी छ। किनभने समय एक चरण सकिसकेको छ, अर्को चरण 1 वर्ष नागिसकेको छ। यो अवस्थामा हाम्रो जिम्मेवारी चाहिँ छिटोभन्दा छिटो पुर्याउनु पर्ने अवस्था छ भन्ने कुरा। यहाँले प्रदेशका सांसदहरूले ध्यान दिनुपर्छ मान्यज्यूहरूले त भन्नुभयो, तर जति प्रदेशले कानुन बनायो, बागमती प्रदेशले, तपाईँ त राजधानीको स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ, स्थानीय तहसँग कतिको छलफल भएको पाइन्छ? त्यो तहमा तपाईँको अनुभव के छ र भनाइ चाहिँ के छ? त्यो चाहिँ मैले पनि अब गरिरह त रहनु भएको छ, तर जति आवश्यक थियो, जति तल चाहिँ स्थानीय तहहरूले बुझ्नुपर्ने थियो, स्थानीय तहले बुझेका थियो, त्यसको चाहिँ ओपिनियन चाहिँ त्यहाँ हुँदा अझ राम्रो पनि हुन्थ्यो। गरिनु भएको छ, अझ पर्याप्त मात्रामा हुन जरुरी देखिन्छ। हस्, यो छलफलमा जोडिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यो छलफलमा पनि स्थानीय तहका प्रतिनिधि हुनुहुन्छ, बकैया गाउँपालिकाका उपाध्यक्ष पनि यो छलफलमा हुनुहुन्छ। तपाईँबाट चाहिँ म सांसदज्यूलाई, मन्त्रीज्यूलाई, संसद र सरकारलाई केही प्रश्न सुन्न चाहन्छु। तपाईँहरूले भोगेको विषयमा आधारित रहेर कुरा राख्नु। हस्, धन्यवाद। म के भन्छु भने अहिले पनि जिहेन्दार छ, तर विद्यार्थी डोनेसनको कारणले उच्च शिक्षा हासिल गर्न नपाएको अवस्थाहरू छन् र गरिबहरू छन्, विपन्नहरू छन्, सामान्य 1.5 लाख रुपियाँ खर्च गर्न नसकेर मृत्युवरण गर्नुपर्ने अवस्थाहरू छ। बेरोजगारीहरूको अवस्था त्यही किसिमको छ। यो विषयमा हामीले कसरी विकास गरिराखेका छौँ, हामीले बनाएका विकास तपाईँ संसदमा सुन्न चाहनुहुन्छ? यो कुरा सुन्न चाहन्छु र यसको निरूपण भएको पनि हेर्न चाहन्छु। यो पटक बागमती प्रदेश सभाले 6वटा ऐन पारित गरिसक्यो, अझै केही दर्ता भएको छ र विधेयकहरू पारित गर्ने प्रक्रियामा छ। तपाईँको पालिकामा प्रदेश सभामा भइरहेको कुनै पनि कानुन निर्माणको प्रक्रियाका विषयमा, सहभागिताका विषयमा थाहा भयो? यो विषयमा नडाँटी भन्नुपर्दछ, त्यो खास सामान्य थाहा भएको छैन। हस्, धन्यवाद। हामी अब छलफलको अन्तिम चरणमा छौँ। म सांसदजीहरूलाई यो छलफल समन्वय 3 तहको बीचमा सहकार्यको जुन कुराहरू उठ्यो, यसलाई यहाँहरूले ग्रहण गर्नुहुन्छ र संसदमा पुर्याउनुहुन्छ भन्ने विश्वास गर्छु। बाँकी रहेका मान्य सांसदजीहरूको भनाइ, अघि बोलेका सांसदहरूको भनाइ साझा हो भन्ने मैले मानेर समयका अभावका हिसाबले यहाँको भनाइ राख्नका लागि थप सहजीकरण गर्न सकिनँ, त्यसका लागि क्षमा चाहन्छु। र अब हामी कार्यक्रमको अन्तिमतिर छौँ र अन्तिममा हाम्रो प्यानलिस्टको केही प्रतिबद्धता सुनेर हामी सक्नेतिर कार्यक्रमलाई लैजानेछौँ। म उपसभामुखज्यूबाटै यति छलफल गरिसके पछाडि नयाँ केही हामीले चुकेका रहेछौँ र यो ढङ्गले जानुपर्छ भन्ने यहाँलाई केही लाग्यो, अथवा कसरी जान सकिन्छ होला, त्यो प्रतिबद्धता पनि यहाँबाट मैले खोजेँ र प्रश्नको उत्तर पनि खोजेँ। होइन, एकदम यसबाट धेरै राम्रो सुझावहरू, अब जाने बाटोहरू क्लियर भएको छ जस्तो लाग्छ मलाई आजको अन्तर्क्रियाबाट। दुईटा, एउटा त प्रदेश सभा जुन हिसाबले स्वतन्त्र हुनुपर्ने हो, स्वायत्त हुनुपर्ने हो, त्यो चाहिँ नभइराखेको हो कि भन्ने कुरो यो छलफलबाट आयो। दोस्रो कुरो, सरकार र सांसद बीच, व्यवस्थापिका र कार्यपालिकाको बीचको जुन समन्वय, छलफल, बहस चाहिँ जुन रूपमा अगाडि बढाउनु पर्ने थियो, आजको छलफलबाट मलाई के लाग्यो भने त्यो अझै पर्याप्त भएको रहन्छ। हामीले पर्याप्त रूपले चाहिँ छलफल, बहस चाहिँ बनाउनु पर्छ र त्यो बनाउने कुरामा चाहिँ हामी अग्रसर हुनुपर्छ भन्ने कुरा चाहिँ देखियो। तेस्रो कुरा चाहिँ हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहमा भएका राम्रा अभ्यासहरू एक आपसमा अनुभव आदान प्रदान चाहिँ नियमित रूपमा गरिराख्नुपर्छ, ताकि त्यसले गर्दाखेरि चाहिँ हाम्रो बागमती प्रदेशमा बनाउने नीति र भएका कानुन र बन्नेका कानुन कार्यान्वयन गर्ने तहमा चाहिँ फाइदा पुग्छ भन्ने यो छलफलको चाहिँ निष्कर्ष हो। त्यसलाई चाहिँ त्यो चाहिँ कार्ययोजना हामीले बनाउनुपर्छ भन्ने देखियो। हाउसमा आउने
विचार र समितिलाई नै सांसदीय समितिलाई प्राथमिकता दिएका थियौँ होइन। त्योभन्दा अलावा आधिकारिक संयन्त्र नै चाहिने रहेछ भन्ने चाहिँ यो छलफलको महत्त्वपूर्ण केन्द्रबिन्दु बन्यो आज भन्ने लाग्छ। यो महत्त्वपूर्ण छ। प्रदेश सभाभित्र चाहिँ त्यो हिसाबले संयन्त्र बनाउने प्रयत्न व्यक्तिगत रूपमा संस्थागत रूपमा एज ए प्रदेश सभाको उपसभामुखको जिम्मेवारी वहन गरिरहँदा मेरो भूमिका चाहिँ रहन्छ भन्ने कुरा म यहाँ प्रश्न पार्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद उपसभामुखज्यूलाई। माननीय मन्त्रीज्यू, आजको यो संक्षिप्त छलफलबाट धेरै कुराहरू प्राप्त भएका छन्। बागमती प्रदेश सरकारले आजको छलफलमा जे सुझावहरू प्राप्त भएको छ ती सुझावहरूलाई गम्भीरतापूर्वक मनन गर्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद। आज हामीले 3 तहको अन्तर सरकारी सम्बन्ध र संसद र सांसदको भूमिकाका विषयमा छलफल गऱ्यौँ। यो छलफलमा अतिथि र पेनलिस्टका रूपमा सहभागी भइदिनु भएकोमा आन्तरिक मामिला कानुन मन्त्रीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी उपसभामुखज्यू, समन्वय समितिका संयोजकज्यूलाई धन्यवाद। यहाँ सहभागी हुनुभएका मान्य सांसदज्यू, स्थानीय तहका प्रतिनिधि, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको छलफल र यो बहस सकिएको घोषणा गर्छु। धन्यवाद। प्रदेश तथा स्थानीय तहको एकल अधिकारमा सहजीकरण गर्दै कुनै पनि विषयको कार्यान्वयनमा सहजीकरण गर्नेमा बागमती प्रदेश सरकार र संसदले प्रतिबद्धता जनाएका छन्। प्रदेश र स्थानीय तहबीच त छलफल भयो, तर संघीय सरकारको धारणा चाहिँ के छ? हामीले कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङलाई 3 तहको समन्वय कस्तो हुनुपर्छ र संसदले के भूमिका खेल्नु पर्ला भनेर सोधेका छौं। सङ्घ, प्रदेश र स्थानीय तहमा वास्तवमा हामीले विषयगत समितिहरू छन् होइन, र विषयगत समितिहरूमा जस्तै उदाहरणको लागि सङ्घको कानुन मन्त्री र साथै प्रदेशको कानुनसँग सम्बन्धित मन्त्रीहरू रहेको र चाहिने त्यसपछि स्थानीय तहबाट प्रतिनिधित्व गर्ने एकजना गरेर एउटा समिति रहन्छ। खालि उदाहरण मात्र दिएको मैले। यस्तो सबै समितिहरू छन्, त्यसले समन्वय गर्दै जाने हो होइन। तर त्यो अलि अभाव पनि खड्किएको छ र केही महिना अगाडि मात्रै पोखरामा एउटा बैठक पनि सम्पन्न भयो प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा। त्यो पनि एउटा समन्वयात्मक नै थियो, बैठक नै थियो। त्यस कारणले गर्दाखेरि यो समन्वय गर्ने कुरा सन्दर्भमा वास्तवमा सङ्घ, प्रदेश र स्थानीय तह सबैले आफ्नो अधिकारलाई पनि चिन्नु पर्यो, आफ्नो सँगसँगै आफ्नो जिम्मेवारीलाई पनि बोध हुनुपर्छ। त्यसो भयो भने समन्वय हुँदै जाने हो। नत्र होइन भने आफ्नो बाटो लाग्ने भन्ने त होइन नि त। कि चाहिँ नि यो प्रदेश भनेको आफ्नै बाटो लाग्ने हो र स्थानीय तह भनेको आफ्नै मनमर्जी गरेर अगाडि बढ्ने हो भन्ने त होइन त। र सङ्घ पनि आफ्नै ढङ्गले चल्ने भन्ने पनि होइन यो। त्यसले यो समन्वयको लागि नै यो चाहिँ विषयगत समितिहरूको अवधारणा पनि रहिआएको छ। त्यसो भएको कारणले गर्दा विषयगत समितिहरू अलि तदारुकताका साथ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो छलफलसँगै कार्यक्रमको समय सकिएको छ। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 0153580508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ। अथवा नेपाल एफएम को फेसबुक पेज, टिकटक आईडीमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ। अब भने बिदा लिने बेला भएको छ। कार्यक्रमको उत्पादनमा सहयोग गर्ने यूएनडीपी संसद सहयोग परियोजना र प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद। आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएम को सम्पूर्ण टीम सहित दिनेश परियार र म सम्झना श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।